त्यही उसको एमा अब स्कुल जाँदैछौँ बाई बाई त्यसमा हेऱ्यो मम्मीलाई स्कुल छोडेर अब बाइक सर्भिसिङ गर्न जानुपर्छ मम्मीले पढाउने चाहिँ यहीँ हो स्कुटीको अहिलेको प्रब्लम के छ भन्दाखेरि यहाँ थर यसरी यसरी हुँदाखेरि थर गर्छ अब मलाई डर के छ भन्दाखेरि तेल चाहिँ यो चाहिँ थर्ड सर्भिस हो मेरो थर्ड सर्भिसमा चाहिँ मैले कहाँ लिन्छु भन्दाखेरि मङ्गलगढीको यो एमाको सुरुमा लिन्छु यहाँनिर छ त्यो कहाँनिर छ भन्दाखेरि इम्पोरियम ओली एमाको सोरुम नजिकै छ यहाँ यहीँ लगेर ट्याक्क लगाएर सर्भिसिङ हालिन्छ अब थर्ड सर्भिसिङ गर्ने आएको मैले के बाइक यहाँ त्यो हरेकपल्ट कि इयर फिल्टर चेन्ज गर्नुपर्छ कि हो मेरो त अस्ति पनि चेन्ज गरेको अहिले त्यो धुलो भएको छ क्या धुलो एकदमै त्यो आछ हो त्यो चेन्ज गर्नुपर्छ भन्छ क्या त्यो ए त्यो के गरेन भने के अरे उठिन्न माइलेज दिनु भन्छ यामाहाको चाहिँ हाम्रो मोबिल हालियो यसको प्राइस 870 पर्दो रहेछ सर्भिसिङ हाम्रो थर्ड सर्भिसिङ सकिसकेपछि बाइक स्कुटी आइरहेको जस्तै धोएर ब्रान्ड न्यू जस्तो देखिरहेको चार्ज काट्दो रहेछ आफ्नो फिडब्याक लेखेर
ल बाइक सर्भिसिङ गरेर आइयो। बाइक सर्भिस गरिसकेपछि अब घर जानुपर्छ। अहिलेको 1 लिटरको चाहिँ 158 पर लिटर छ। अब यहाँ यी सेवा गरेर हामी एघार 36 भयो। हामीसँग कति किलोमिटर हिँड्दा भन्दा अहिले 63 भयो। 173 किलोमिटर हिँड्यो होइन। यसलाई फोटो खिचौँ, यसलाई 0 गरौँ। अब 3 लिटर हालिदियो भनेको 2 लिटर जति भयो। यसले कति किलोमिटर हिँड्छ त भन्ने कुराहरू हामी कति किलोमिटर हिँड्छ त भनेर म चाहिँ सधैँ ट्राई गर्छु। हरेकचोटि तेल हालेको बेला चाहिँ 0 बनाएर अनि यसले कति माइलेज दियो त भन्ने चाहिँ क्याल्कुलेट गर्नको लागि त्यो अप्लाई गर्छु भनौँ न।